स्थितिसम्म रहेछौँ भने बिन्दवासिनी कंसकारलाई यसरी आक्रमण बनायो गरियो, त्यसपछि पीडकहरूलाई कारवाही गर्नका निम्ति उचित किसिमको कानुनको प्रबन्ध समेत देशमा नभएको अवस्था रहेछ। र त्यति बेलाको तत्कालीन सरकार मलाई लाग्छ टिपी सेना सरकारको नेतृत्वमा थियो, अध्यादेशबाट भए पनि यो ऐन ल्याउनुपर्छ, ल्याएर भए पनि छिटोभन्दा छिटो न्याय दिनुपर्छ, फास्ट्र्याकबाट पनि जानुपर्छ भनेर त्यति बेला उहाँले नेतृत्व पनि गर्नुभयो। यो हामी सबैको लागि मलाई चाहिँ स्मरणीय केही कुरा छ जस्तो म ठान्छु। त्यस कारण यो घटनाको बारेमा अरू धेरै यहाँभन्दा थप केही भन्नु पर्दैन। आज बिन्दवासिनी कंसकार भयो, भोलि को हुन्छ के थाहा छ, को हुन्छ भने केही थाहा छैन। त्यस कारणले यो पीडा सबैको लाइकका निम्ति उत्तिकै छ र उत्तिकै यो संवेदनशील विषय हो। एघार वर्षसम्म पीडितले चाहिँ अनेक दुःख जलु गरेर उपचार गर्नु पर्यो, अनेक ऋणधन गरेर उपचार गर्नु पर्यो। त्यही कारणले चाहिँ घरै लिलाम, एउटा घरै लिलाम भयो, अर्को लिलाम हुने छ भन्ने भइसकेको छ। यसको धेरै गहिरो यसको चोर छ, यो समाज ठुलो एउटा घाउ हो, म त्यस हिसाबले बुझ्छु। र मैले यहाँलाई के अनुरोध गर्छु भने एज ए मन्त्री भइसक्यो अन्त यो बिचमा केही प्रोसिडियरहरू भएको छ, इन्डियन नागरिक पीडक इन्डियन नागरिक छ, अदालतले फैसला गरेका छ, 8 वर्ष जेल गएर बसेका छ, अनि पीडकले चाहिँ क्षतिपूर्ति दिन सक्दैन भन्ने बयान गर्छ, ऊबाट चाहिँ क्षतिपूर्ति दिलाउने काममा सरकारले कति दिनमा कति पहल हुन सक्यो सकेन त्यो आफ्नो ठाउँमा छँदैछ। तर एउटा पीडितले यी सबै कुरा जान्दैन। पीडितले जान्ने कुरा के हो भने पाउनु पर्यो क्षतिपूर्ति समयमा पाउनु पर्यो। उहाँको बुवाले ब्याङ्कबाट लोन लिएर घर राखेर उपचार गर्नुभयो, अरू कोही नागरिकले पैसा लोन लिन नसकेको भए त मर्नु पर्ने रहेछ नि त, मृत्युवरण गर्नुपर्ने रहेछ नि त, सिरियस कुरा यस्तो हुन सक्दैन। त्यो कुरामा म आफू गम्भीर छु। म अहिले पछिल्लो समय मैले मन्त्रालयको बुझाएको थिएँ, मैले पनि आज उहाँलाई क्षतिपूर्ति दिने सन्दर्भमा जे जे प्रोसिडियरबाट आएको छ त्यो दिनका निम्ति हामीले सहमति अर्थ मन्त्रालयको सहमति मागेर त्यसलाई मैले फाइल फर्वार्ड पनि गरिसकेको छु। तर क्याबिनेटमा पनि म गम्भीरताका साथ यो विषय राख्छु, सामान्य प्रधानमन्त्रीज्यूलाई पनि अर्थमन्त्रीज्यूलाई पनि।